well as well. Welcome to my kitchen. मैले चाहिँ फेसबुकमा अनि टिकटकमा हेर्दा चाहिँ के पत्ता लगाएँ भने कोरियामा जति पनि दाइ भाइ दिदी बहिनी जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई चाहिँ प्राय खाम्सा थाङ चाहिँ सबैलाई मन परे जस्तो लाग्यो क्या मलाई। त्यही भएर मैले सोचेँ कि मलाई आउने रेसिपी चाहिँ यहाँहरूसँग किन म सेयर नगरौँ त भन्ने चाहिँ मलाई आफैलाई क्वेसन गरेँ कि। सो आज मैले डिसाइडेड पनि गरेँ कि म त्यो रेसिपी चाहिँ यहाँहरूसँग लिएर आउनेछु भनेर। सो जसले गर्दा तपाईँहरूलाई पनि अलिकति हेल्प होस् होइन। त्यो रेस्टुरेन्टमा गएर किनेर खानुको मजा र आफै बनाएर रुममा साथीहरूलाई इन्भाइट गरेर खानुको मजा अर्कै हुन्छ। सो लेट्स मेक इट। फर्स्ट अफ अल वी निड पोर्क बोन। यो चाहिँ जुन तपाईँहरू मार्ट गएर किन्न सक्नुहुन्छ। लिभ इट फर 1 आवर। 1 घन्टा राखिसकेपछि यसलाई चाहिँ राम्ररी धुने। गरिसकेपछि लेट्स बोइल इट। यो चाहिँ सोयाबिन पेस्ट दोन्जाङ 1 स्पुन, दोन्जाङ 1 स्पुन एन्ड ओलिगोदाङ इज सुगर सिरप। यो चाहिँ मार्ट गएर किन्न पाउनुहुन्छ। यसको एब्सेन्समा चाहिँ हनी छ भने हनी लाउँदा पनि हुन्छ। जसले चाहिँ त्यो के भन्छ ब्याड स्मेललाई चाहिँ इरेज गर्न हेल्प गर्छ। यो बोनलाई चाहिँ यहाँभित्र मजाले डुब्ने गरी लगाइदिनुहोस्। के अरे कुकिङ वाइन भन्ने हुन्छ त्यो लगाउँदा पनि हुन्छ। मैले चाहिँ यो अलिकति नर्मल वाइन नै लगाइदिएको छु। नर्मल वाइन लगाइदिँदा पनि हुन्छ, कोक छ भने कोक लगाउँदा पनि हुन्छ। यु क्यान सी होइन कति धेरै चाहिँ अननेसेसरी फ्याटहरू चाहिँ यसरी निस्किन्छ। यसलाई चाहिँ हामीले फ्याल्नुपर्छ। हामीले त्यतिकै खाना हुँदैन। त्यसै पनि अहिले कोरोनाको बिगबिगी छ होइन। त्यही माथि अब हामीले खानेकुरामा चाहिँ एकदमै केयर गर्नुपर्छ। यसरी उमालिसकेर 20 मिनट थोरैमा 20 मिनट र घन्टा नत्र आधी घन्टा चाहिँ हामीले यसरी बोइल गर्न छोडिदिनुपर्छ। यसरी उमालिसकेपछि पनि फेरि धोएर चाहिँ यो चाहिँ अब रेडी भएको बोन हो होइन। यसलाई चाहिँ अब पकाएर खान सकिन्छ। हाम्रो यो बोन अगाडि हामी रेडी गरिसकेका थियौँ होइन। अब अरू इन्ग्रिडियन्ट्सहरू चाहिँ यो भयो केनी भनेको के भन्छ नेपालमा सिलामको पात। अनि यो भनेको बेचु चाहिँ के भन्छ नेपालमा रायो जस्तो पनि हल्का रायो जस्तो पनि हुन्छ। अथवा नेपालमा अर्को के भन्छ चाइनिज साग पनि भन्छ के अरे। चाइनिज साग जस्तै पनि हुन्छ। जे भए पनि कोरियन नेम चाहिँ फेचु हो होइन। यो चाहिन्छ। अनि पोटेटो चाहिँ तपाईँलाई आफू टेस्ट अनुसार कति मनपर्छ भने धेरै लाउँदा पनि हुन्छ होइन, नत्र थोरै लाउँदा हुन्छ। दिस इज अनियन एन्ड ग्रिन अनियन अल्सो एन्ड जिन्जर। यति हो हामीलाई चाहिने भेजिटेबल्स भनेको चाहिँ यति हो। अनि हामीले अब पेस्ट बनाउनुपर्छ। पेस्ट चाहिँ अब यहाँहरूलाई अलिक कोरियामा चाहिँ अब के मसलाको रूपमा के युज गर्छन् त भन्ने कुराको अलिक नलेज नहुनसक्छ। सो त्यसले चाहिँ अलिक नाम सम्झिनलाई गाह्रो हुनसक्छ होइन। म पहिला सरसर्ती जानकारी गराउँछु। यो चाहिँ भनेको फिस सस हो होइन। फिस सस हो। उसमा प्राय जेमा पनि यो युज हुन्छ। यो चाहिँ कोरियन नेम चाहिँ मेल्ची एकचत हो कि मेल्ची एकचत। यो क्याप्चर गर्न सक्नुहुन्छ मेल्ची एकचत। अनि अर्को हामीलाई चाहिने भनेको चाहिँ खुक्कान्जाङ। यो भनेको चाहिँ जुनसुकै सुप बनाउँदाखेरि चाहिन्छ। अनि यो के भन्छ इङ्ग्लिसमा सोया सस होला सायद, मलाई त्यस्तै लाग्छ होइन। खुक्कान्जाङ यो चाहिँ माथमा जानुभयो भने यसरी यही किन्दा हुन्छ। अनि यो चाहिँ थुल्के खारू भन्ने छ होइन। यो पनि चाहिन्छ। थुल्के खारू चाहिँ धेरै त युज हुँदैन, तर यो मैले चाहिँ 1 kg को प्याकेट लिएर आएको छु। यो तपाईँले चाहेअनुसार जुन बेला आफूलाई आवश्यक पर्छ थोरै चलाएर फेरि यो प्याक जिपर छ यसमा फेरि अर्कोचोटिलाई युज गर्न सक्नुहुन्छ। हावा नछिर्ने गरी राख्नुभयो भने। यो चाहिँ थुल्के खारू भनेको चाहिँ फरेला पाउडर
नेपालीमा के भन्छ खोनी खै त्यो नेपालीमा मलाई पनि थाहा भएन अनि त्यस पछाडि हामीलाई चाहिन्छ कोचुकाडु चाहिँ चिल्ली पाउडर एन्ड यो अर्को पनि मैले युज गरेको थिएँ सोयाबिन पेस्ट थेन्जाङ एन्ड कोचुजाङ पनि चाहिन्छ कोचुजाङ भनेको चाहिँ के भन्छ चिल्ली पेस्ट अनि त्यसपछि हामीलाई चाहिन्छ गार्लिक पेस्ट सबै यति हो होइन यति युज भएपछि तपाईँको खाम्जाथाङ रेडी मैले चाहिँ यसलाई चाहिँ हल्का बोइल गर्छु अहिले यो ठुल्ठुलो यो जुन लेयरहरू छ यसलाई चाहिँ सानो सानो लेयर बनाउनु पर्छ Now I'm going to make kamjatang paste मैले अघि एक्सप्लेन गरिसकेँ होइन यो चाहिँ 1 स्पुन थेन्जाङ पेस्ट सोयाबिन पेस्ट म इङ्ग्लिस र कोरियनमा कति झुक्किन्छु भने कोरियन चाहिँ इङ्ग्लिस होला कि नेपाली चाहिँ भइगयो अनि कोरियन चाहिँ हामीले इङ्ग्लिस होला जस्तै लाग्छ क्या अहिले त मलाई त के भएको झुक्किहाल्छु सुपुन र स्पुनमा पनि नझुक्किनु होला होइन सुपुन भनेर चाहिँ कोरियनमा हो र स्पुन चाहिँ इङ्ग्लिस भइहाल्यो म झुक्किएर घरि सुपुन भनिहाल्छु सुपुनमा यसलाई इङ्ग्लिस नआएर सुपुन भनेर नझुक्किनु होला I was just kidding and gochujang you can see हैन यो चाहिँ 1 स्पुन gochugaru 3 स्पुन 1 2 3 garlic paste garlic paste 1 spoon I like garlic paste too much and now this is cooked kanjang half cup sauce मिर्ची एकचम्च so 3 स्पुन सुपुन र स्पुनमा जहिले म झुकिरहन्छु तपाईँहरू चाहिँ नझुकिनु होला म झुकिए पनि मलाई किन यति धेरै भाषामा प्रब्लम हो Gochugaru, this is 5 spoon. यसलाई चाहिँ राम्ररी भर्नुहोस् यो चाहिँ केन्नी जुन चाहिँ कोरियामा धेरै नै युज हुन्छ धेरै नै मान्छेहरूले चाहिँ धेरै नै खान्छन् हाम्रो नेपालमा त यो थाहा छैन हैन यसलाई त हामीले के हो यो खाने हो र हेर्दैखेरि यस्तो के अरे मुखै पास नै जस्तो छ हैन त्यही पनि यहाँ त अहिले त यही मिठो लाग्छ
अनि अर्को कुरा यो चाहिँ स्किनको लागि पनि एकदमै बेस्ट हो है, सबैजना थाहा पाइराख्नुहोस् होइन। यो सिजनको बेला त खासै महँगो पनि पर्दैन, एकदम सब कसैको त अब यसमै पनि काम हुन्छ होइन। यो चाहिँ जुस बनाएर खाँदा पनि राम्रो हुन्छ, अनि जानिराख्नुहोस् होइन। र डेली युज गर्दा पनि यो त काँचै खाँदा पनि हुन्छ, पकाएर खाँदा पनि हुन्छ। यसको युजेसहरू चाहिँ कसरी पनि बनाउन सकिन्छ। यसलाई बट्टा बिचमा दुई भागमा चाहिँ काट्नुहोस्। डाँठ खाँदा पनि हुन्छ, तर त्यो चाहिँ धेरै बिटाउँछ कि, नत्र त खाँदा पनि हुन्छ। यो चाहिँ यसरी काटेर राख्नुहोस्, यो चाहिँ लास्टमा लगाउनु। पप्पू मजाले बनाएको देखेँ पहिला। यसरी लगाइसकेपछि हैन, अनि यो चाहिँ लास्टमा लगाउने अहिले लगाउनु पर्दैन। पेस्ट हाल्छु, त्यो पेस्ट चाहिँ आधी मात्र पहिला लगाउनुहोस्। आधी पहिला लगाएर आधी चाहिँ एकछिनमा लगाउनुपर्छ। हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ त्यो बोन नदेखिने गरी चाहिँ पानी लगाएको छु। यति जति पानी लगाएर अब यसलाई चाहिँ 1 आवर नहेरी नखोलिकन 1 आवर पकाउँदा हुन्छ। सम्म चाहिँ यसलाई हाई हिटमा राख्नुहोस्, अनि अलिक पछि चाहिँ लो हिट बनाएर 1 आवरसम्म चाहिँ छोडिदिइ राख्नुहोस्। यो रेडी हुँदासम्म चाहिँ हामी यसलाई रेडी गर्छौँ। यसलाई मैले अघि बोइल गरेको छु, अहिले सेलाइ पनि सकेको छ। हल्का मात्र बोइल गर्ने यसलाई। यसलाई चाहिँ सानो सानो लेयरमा चाहिँ थिन लेयरमा चाहिँ टुक्रा बनाउनुहोस्। यो चाहिँ त्यत्तिकै यसरी राख्नुहोस् होइन। अहिले 1 आवर त्यो पकाइसकेपछि चाहिँ यो लगाएर 20 मिनट जति पकायो भने चाहिँ खामजाथाङ विल बी रेडी टु सर्भ। नाउ 1 आवर has passed. Let's see what's going on. Wow. भेट्छु यसलाई चाहिँ again leave it for 10 minutes. Wow, look at here how delicious it is. यो चाहिँ जति धेरै लगाउनुहुन्छ त्यति मिठो हुन्छ। Now खामजाथाङ is ready to serve. Finally everyone, खामजाथाङ रेसिपी has completely done. यदि तपाईहरुलाई अरू कोरियन फुड रेसिपी जान्न मन छ भने you can comment below, and मेरो भिडियो कस्तो लाग्यो यहाँहरुलाई कमेन्ट गर्नु होला and subscribe.